9:45 now. Okay, this is what's going on outside. Let's see. तपाईहरुलाई फेरि वेलकम छ मेरो गोर्खाली हाइकर युट्युब च्यानलमा। आज डे 1 स्टार्ट फ्रम टुडे है। आजबाट डे 1 सुरु हुन्छ हाम्रो। अहिले स्टिल हामीहरू सामान्यमै छौँ। सामान्यमा अहिले 7:10 भएको छ टाइमिङ। वेदर हेर्नुहुन्छ भने यस्तो दामी खुल्लिया छ है। वाउ, व्हाट अ लभली डे हेर्नु त। हामी चाहिँ जाने अब यताबाट, यहाँबाट उता जाने लिस्ट भन्ने ठाउँमा जाने हो। त्यहाँबाट चाहिँ हामीहरू यो डाँडा चढेर चाहिँ यता माथि हुँदै जाने हो। अनि माउन्ट ब्लङ्क चाहिँ यता छ अर्को हिमाल चाहिँ, त्यसलाई चाहिँ हामी चक्कर मारेर 10 दिनपछि हामीहरू यता तल यसरी आउँछौँ। हामीहरू क्याम्प साइट गरेको चाहिँ यहाँ हो। यो सबै क्लियर भइसक्यो, रेडी टु गो। प्याक प्याक। गुड मर्निङ। एकदम त लङ स्लिप हो। हजुर, यति बेला आमा त घरमा सुतेन हो र। दामी स्लिप भएछ। अब हामी जानलाई रेडी। ओके, तपाईहरुलाई हरेक दिनको म भिडियो तपाईलाई अपलोड गर्छु, देखाउँछु, लगाउँछु। बाटोहरू कस्तो छ हैन, फ्यासिलिटी, वाटर पोइन्ट हैन, अनि बाटोको कठिनाइ कति साह्रो छ, सबै डिटेलमा म तपाईहरुलाई एभ्री डेको म तपाईहरुलाई लगाउँछु। प्लिज कन्टिन्यू वाच माई युट्युब च्यानल। अनि त्यहाँदेखि तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है। तपाईँलाई कोही केही जिज्ञासा छ भनेदेखि मलाई मेरो इमेलमा अथवा इन्स्टाग्राममा तपाईँले मलाई डिएम गर्न सक्नुहुन्छ। अनि म तपाईँहरू भने अनुसार म सकेसम्म तपाईँहरूको जवाफ दिनेछु। अनि कमेन्ट गर्नुहोस्, म हरेक कमेन्टको चाहिँ मैले रिप्लाई गरिरहेको छु। किप सपोर्टिङ। अनि सी यु। तपाईँहरूलाई म बाटोकोतिर देखाउँदै लाँदैछु है। अब चाहिँ हामीहरू क्याम्प साइट छोडेर हिँड्यौँ। अहिले यहाँनिर चाहिँ 8:10 भयो। अब हामीहरू यहाँबाट चाहिँ बसमा हामीहरू लिस्ट भन्ने ठाउँमा जान्छौँ। त्यहाँबाट चाहिँ स्टार्टिङ पोइन्ट हो हाम्रो मेन वकिङ चाहिँ त्यहाँबाट सुरु हुन्छ। यी हामीलाई एकदमै दामी वेदर, घामले अहिले आज स्वागत गरिरहेछ। यो एकदमै राम्रो भइरहेछ है आजको हाम्रो दिन चाहिँ। आशा छ होल हाम्रो 10 दिन नै यस्तै भइरहोस् भन्ने हामीहरू चाहन्छौँ। अनि तपाईँहरूलाई कस्तो लाग्यो यो मेरो भिडियो, प्लिज लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गर्न नभुल्नुहोस्। अनि म यो अघि नै मैले मेन्सन गरिदिन्छु कि है। अनि एभ्री डेको म भिडियोहरू लगाउँछु। त्यो भिडियोहरू तपाईँले हेरेर इन्जोय गर्न सक्नुहुन्छ, ताकि तपाईँहरू नेक्स्टचोटि आउँदाखेरि कहाँ के रहेछ भन्ने कुरो तपाईँहरूलाई इन्फर्मेसन हुनेछ है। अब यही छ ल। अरू कुराहरू फेरि म भन्दै जानेछु। अहिलेलाई त्यही सी यु है। यहाँबाट चाहिँ अब उकालो सुरु हुन्छ। टाइमिङ चाहिँ एकछिन अब 10:05 भयो अहिले। अब है वेदर एकदमै राम्रो छ। मलाई त चिनिहाल्नु भयो, म मिस्टर सोनम, गोर्खाली हाइकर। ओके, इन्ट्रो चाहिँ ल तपाईँबाट सुरु गर्नुहोस्। तपाईँको नाम भन्नुहोस् न। हेलो टासी तेले, मेरो नाम चाहिँ छिरिङ तोप्केल। अब हलुङमा चाहिँ पेमा ग्याब हो र म चाहिँ न्युयोर्कबाट आएको। आज चाहिँ हाम्रो 5जना ग्रुपमा चाहिँ हाइकिङ। या तपाईँको युट्युब च्यानल भन्नु। मेरो युट्युब च्यानल चाहिँ वलुङ 20 हो। यहाँहरूले प्लिज भिजिट गरिदिनुहोस् है।
लाइक सब्सक्राइब एन्ड share सेयर and गरिदिनुहोस् subscribe, है। हलुङ 20 है Okay. WALUNG 20 Okay. थ्याङ्क यू है ल थम्स अप Thank you. अनि एकछिन ल भन्नुहोस् मेरो के अरे फलोवर सब्सक्राइबर सबैजनाले मेरो यो रिक्वेस्ट हो गोर्खाली हाइकरमा पनि सब्सक्राइब गरिदिनुहोस् है ल ल थ्याङ्क यू भेरी मच यहाँबाट सुरु भयो यो चाहिँ उहाँ हुनुहुन्छ मेरो मालदै अल द वे फ्रम न्युयोर्क फर दिस टु Mont Blanc ओके नुपु लामा या म चाहिँ फ्रम न्युयोर्कबाट हो जस्ट अब यो चाहिँ हाम्रो एउटा ड्रिम थियो मेरो लाइफको ड्रिम आज पुरा गर्दैछौँ जस्ट 12 दिनको ट्र्याक हो हामी जसरी पुरा गरेर हजुरहरूलाई जस्ट देखाउँदै चाहिँ एकदम राम्रो राम्रो भ्यूहरू अनि मेरो भाइको त्यसमा च्यानलमा लाइक सब्सक्राइब जे हुन्छ त्यो सबै गरिदिनु होला थ्याङ्क यू सो मच प्रोग्राम सबै गरिदिनु ओके ल उहाँ चाहिँ मेरो कान्छो भाइ हो Hello, namaste. I'm a hiker Champa from London. या अल द वे लन्डनबाट? फ्रम लन्डन या म चाहिँ साइला हो माइला कान्छा है हामी तिनजना सिब्लिङ चाहिँ It's the best, Kansha is the best. या कान्छा इज द बेस्ट It's the best, Kansha is the best. ल अनि अनदर वान हुनुहुन्छ मेरो वर्क कलिग है नमस्ते मेरो नाम जित गुरुङ म चाहिँ सनमको ओ कलिग हो हामी दुईजना चाहिँ यस्तै ट्रेकिङहरू गरिरहेको छौँ युजली हामी चाहिँ माउन्ट ब्लङ्क टुर गर्दैछौँ माउन्ट ब्लङ्क टुर अहिले चाहिँ उकालो सुरु भइरहेको छ जुन चाहिँ हामी चाहिँ अहिले चाहिँ कोल्ड टी भोजातिर जाँदैछौँ जुन चाहिँ 2 hours 5 minute छ तपाईँहरूले चाहिँ गोर्खाली हाइकरको लाइक सब्सक्राइब गरिदिनु होला अनि तपाईँहरूले चाहिँ मन पराइदिनु होला भन्ने आशा गर्दछु थ्याङ्क यू भेरी मच ओके हामी पाँच भाइ चाहिँ अब यहाँ उकालो लाग्नेवाला छौँ अहिले हाम्रो यहाँ साइन हेर्नु छ अब हामीहरू कन्टिन्यू अब यहाँबाट चाहिँ हाम्रो यो साइन फलो हुन्छ अब यी टक्कसँगले सुरु भयो है ल सी यू अन द वे
अहिले चाहिँ हामीहरू कोल्दी ट्रिकोट भन्ने ठाउँमा आइपुगेको छ। यसको अल्टिट्युड उचाइ चाहिँ हेरिहाल्नुहोस् है 2120 मिटर हाइटमा छ। अब हामीहरू जानुपर्ने यो आज यहाँनिर 1 hour 20 मिनट उयो चिज म अहिले यहाँ तल देखाउँछु। त्यो तल हो, त्यो तल घर भएको ठाउँ है, सिधै तल यस्तो छ। त्यहाँ पुग्नलाई 1 hour 20 मिनट लाग्छ यहाँ सिधै बिस्तारै, किनभने ओह्रालो साह्रो पर्छ, झन् उकालो हिँड्नुभन्दा ओह्रालो साह्रो पर्छ। ल अहिले चाहिँ म कोल्डी ट्राउट 2120 मिटरको हाइटमा अहिले म तपाईँहरूलाई यहाँको भ्यू देखाइरहेछु है। तपाईँहरूलाई कस्तो लाग्यो यो ठाउँ? ल हेर्नुहोस्, तपाईँहरूलाई राम्रो लाग्यो भनेदेखि यो ठाउँ आउनु सक्नुहुन्छ। अहिले चाहिँ टाइमिङ चाहिँ तपाईँको 5 बज्नलाई 5 मिनट छ है। ल वरिपरिको सिन चाहिँ यस्तो छ। मेरो माल त अघि नै आइसक्यो। उहाँ अहिले जित सर यहाँ आउँदै हुनुहुन्छ। वेल डन वेल डन वेल डन वेल डन। मजाले यस्तो छ सिन है। सी यु डाउन देयर है। टेन्ट पनि टाँग्यो है। एउटा टेन्ट पर टाङ्दैछ। त्यहाँ हुनुहुन्छ एकजना, अनि यहाँनिर 2 भाइ। यो मेरो टेन्ट भइहाल्यो। अनि त्यहाँनिर चाहिँ एउटा ब्रदर्सको कान्छा भाइको हो है। हामी आएको यो माथि उकालोबाट हो। आमामा यो ओह्रालो कस्तो साह्रो रहेछ झर्नु है। एउटा बाटो चाहिँ यता यस्तो गएर यता गएर यहाँ त्यहाँनिर एउटा रेस्टुरेन्ट छ, त्यहाँबाट ओह्रालो झरेर यो ग्लेसियर हेरेर ओह्रालो झर्दो रहेछ कि मान्छे। तर हामी त्यो बाटो गएन। हामी अहिले चाहिँ कति बज्यो चाहिँ अहिले टाइमिङ? 7 बज्यो अहिले। ल अहिले 7 बज्यो भन्नु यो घामको माथि छ अझै देख्नुभयो। अहिले 7 बज्यो भने छ। अब चट्टसँगले अब टेन्सन टाइमसक्यो। खाना बनाउने अनि खाने अनि रिल्याक्स। उतानिर रिफ्युजमा बियरहरू पाउँछ। अघि बियर पनि खाइसक्यो होइन। अब चाहिँ म्याक्सिमम् रिल्याक्स। साह्रो पऱ्यो आजको चाहिँ, तर हामीहरू लेट स्टार्ट गरियो आज। त्यो भएर आज खास चाहिँ आज निकै टाढो जाने विचार थियो। लेट स्टार्ट भएकोले गर्दाखेरि चाहिँ त्यो भएन आज। त्यसले गर्दाखेरि आज यतै बसियो। अनि अर्को चाहिँ हामीसँग हाम्रो साथीहरू कसैको अलिअलि लेगमा अलिअलि इस्यु आएको छ। अब त्यो भोलिसम्ममा अब भयो भने हुन्छ। अब हेरौँ है। अब नुहाइ पनि सकेँ मैले खोलामा है। तपाईँहरूलाई कस्तो लाग्यो? अब कि अहिलेसम्म तपाईँहरू पनि मेरो भिडियो हेर्दै तपाईँहरूले यो ठाउँहरू देख्नुभयो होला। यस्तै छ। यस्तै भिडियोहरू भोलि पनि म तपाईँहरूलाई फेरि कन्टिन्यू अपलोड गर्छु। नेक्स्ट डे यो चाहिँ फर्स्ट डे हो, डे 1। अनि डे 2 को पनि तपाईँहरूलाई चाहिँ म लगाउँछु है। अनि त्यो डे 2 पनि हेर्नुहोस् तपाईँले चाहिँ। मेरो चाहिँ यो Mont Blanc यसको चाहिँ मैले बिगिनिङ फ्रम घरदेखि नै, अनि त्यहाँदेखि घरमा प्रिपरेसनदेखि लिएर होइन, अनि अब अहिले रुटहरूदेखि लिएर एभ्रिडेको खर्च, टाइमिङ, रुट होइन, फेसिलिटी एभ्रिथिङ म तपाईँलाई डिटेलमा पछि लगाउँछु। त्यसले गर्दाखेरि कन्टिन्यू मेरो भिडियो चाहिँ हेर्नुहोस्। त्यो मोर डिटेल हेर्न चाहनुहुन्छ भने है। अनि लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोस्। अनि यस्तै छ। वेदर यस्तो दामी थियो, यस्तो दामी। यहाँनिर पुरा टेन्ट टाँगेर बसिरहेको छ। टेन्ट फ्री टेन्ट। हिजो मात्रै क्याम्प साइडमा चाहिँ 13 युरो तिर्यो पर नाइटको एउटा टेन्टको। यहाँ चाहिँ फ्री आज फ्री टेन्ट हो। यहाँ थुप्रै गोराहरू टाँगिरहेको छ। एउटा माथि टाँगिरहेको छ। यस्तो छ। यो चाहिँ आज वाइल्ड क्याम्प जस्तै हो क्या।
morning.